यो मुभी हो दुईवटा ठुला ठुला आठ चोरहरूको बारेमा जसको नाम हो नोलन र बिसप। मूल्यवान आठ चोर र सिपालु यी दुई चोरहरू हजारौँ साल पुराना क्लियोपाट्राको अन्डा चोर्ने दाउमा हुन्छ। हजारौँ साल पहिला क्लियोपाट्रा नाम गरेको केटीलाई उसको आफ्नो जनरल बोयफ्रेन्डले उपहार स्वरूप तिनवटा अन्डा दिएको हुन्छ। यो अन्डा यति बहुमूल्य हुन्छ कि विभिन्न बहुमूल्य धातुहरूद्वारा बनेको यो अन्डा एकदमै महत्त्वपूर्ण र बहुमूल्य हुन्छ। समय सँगसँगै त्यो अन्डाहरू हराएर जान्छ। 19औं शताब्दीतिर एउटा किसानले तिनवटा अन्डामध्ये दुईवटा अन्डा आफ्नो खेतमा भेट्टाउँछ भने तेस्रो अन्डा अहिलेसम्म पत्ता लाग्न सकेको हुँदैन। त्यसै समयमा इजिप्टको एक अरबपतिले आफ्नो छोरीको विवाहको लागि तिनवटा अन्डा आफ्नो छोरीलाई गिफ्ट दिने योजना गर्छ र ऊ अनाउन्स गर्छ जसले यो तिनैवटा अन्डा उसलाई लिएर दिन्छ त्यो व्यक्तिलाई ऊ $300 मिलियन दिने घोषणा गर्छ। कहानीको सुरुमा हामी एकजना कोही अननोन व्यक्ति नक्कली अन्डा बनाउँदै गरेको देख्छौँ, तर सिन सिफ्ट हुन्छ रोममा जहाँ हामी हाम्रो मुभीको हिरो हार्टलीलाई देख्छौँ जो FBIसँग एउटा म्युजियममा जाँदै गरेको हुन्छ किनभने त्यहाँ एउटा अन्डा हुन्छ जुन त्यहाँबाट चोरी हुने जानकारी FBIले पाएको हुन्छ। तर म्युजियमको म्यानेजरले अन्डा सुरक्षित भएको देखाउँदै FBIलाई उनीहरूको बससँग कम्प्लेन गर्ने धम्की दिन्छ किनभने हार्टली र उनीहरूको टिमको कारण म्युजियममा होहल्ला र खैलाबैला मचिएको हुन्छ। तर हार्टली आफ्नो ग्याजेट निकाल्दै त्यो अन्डालाई स्क्यान गर्छ र नक्कली भएको घोषणा गर्छ र कोक निकालेर अन्डामाथि हाल्छ। तब अन्डा पुरै पग्लिन्छ, यसको मतलब ओरिजिनल अन्डा चोरी भइसकेको हुन्छ। तब म्युजियम FBIले पुरै सिल गरेर छानबिन गर्दै जाँदा नोलन अन्डा लिएर भाग्दै गरेको FBIले देख्छ। हार्टली र नोलन उनीहरूको बिचमा दौडधुप सुरु हुन्छ। हार्टली नोलनलाई खेदाउँदै जान्छ र नोलन यति धेरै चालाक हुन्छ कि FBI एजेन्ट र हार्टलीलाई चकमा दिँदै अन्डा लिएर ऊ त्यहाँबाट गायब हुन्छ। केही समय पछाडि हामी इन्डोनेसियाको सिन देख्छौँ जहाँ नोलन बिचमा इन्जोय गरिरहेको हुन्छ। तब ऊ आफ्नो घरभित्र जब पस्छ उसले देख्छ कि हार्टली उसको घरभित्र बसिरहेको छ। तब त्यहाँनिर FBI एजेन्टहरू आएर नोलनलाई अन्डासहित गिरफ्तार गरेर लान्छन् र नोलनलाई एउटा गाडीमा हाल्छन् भने अन्डा हार्टली लिएर आउँछ। तब हार्टलीलाई फिल हुन्छ कि उसको गाडीमा भएको अन्डा चोरी हुनेवाला छ, तर ऊ स्थिति सामान्य देखेर यो विषयमा ऊ चिन्ता नलिकन ऊ आफ्नो गाडी लिएर जान्छ। तर यो देख्छौँ कि अन्डा पहिले नै बिसपले चोरेर नक्कली अन्डा हार्टलीको गाडीमा हालेकी हुन्छे जो हार्टलीलाई थाहै हुँदैन। केही समय पछाडि एजेन्टहरू हार्टलीको घरमा आइपुग्छन् र अन्डा चोरेको आरोपमा र नक्कली अन्डा राखेको आरोपमा उसलाई एरेस्ट गरेर रसियन जेलमा पठाउँछन्। तर त्यही जेलमा हामी देख्छौँ नोलन पहिलेदेखि नै हुन्छ। जब त्यहाँ अन्डाको विषयमा कुराकानी हुन्छ, हार्टलीले अन्डा नचोरी म जेलमा छु तर तँ जे अन्डा चोरेर जेलमा छस् भन्ने विषयमा उनीहरूको बिच वाद विवाद चल्छ। तब नोलनले अन्डाको बारेमा भन्छ कि इजिप्टको अरबपतिलाई यो अन्डा बेच्नको लागि मैले चोरी गरेको हुँ किनभने उसले $300 मिलियनमा यो अन्डा किन्ने उसले घोषणा गरेको छ। तब नोलन भन्छ कि बिसप दोस्रो अन्डा चोर्नको लागि भेलेन्सियाको एउटा डन जसको नाम सोडोबोचे हो त्यसको घरमा दोस्रो अन्डा छ र पक्कै पनि बिसप अन्डा चोर्नको निम्ति त्यहीँ जान्छ भनेर नोलनले त्यहाँनिर गेस गर्छ। तब हार्टली भन्छ म आफूलाई बेगुना साबित गर्नकै लागि भए पनि बिसपलाई पक्रिन चाहन्छु। अनि उनीहरू अब जेलबाट भाग्ने प्लान गर्न थाल्छन्। एक दिन उनीहरू ढुङ्गाको गाह्रोलाई फोरेर अनि त्यहाँनिर बम विस्फोट गरेर भित्ताको मद्दतमा उनीहरू जेलबाट निस्कन्छन् र त्यहाँबाट पुलिसहरूसँग लड्दै पुलिसहरूको गोलीबाट बच्दै उनीहरू एउटा हेलिकप्टर लिएर त्यहाँबाट भाग्छन् र त्यो हेलिकप्टर सिधै नोलनको साथी जो एयरपोर्टमा हुन्छ उसको आफ्नै प्राइभेट जेट भएको ठाउँमा पुग्छन्। तब उनीहरू त्यहाँबाट सोडोबोचेको घरमा पुग्छन् जहाँनिर भयङ्कर विशाल पार्टी चलिरहेको हुन्छ। अनि नोलन र हार्टली आफ्नो आफ्नो कामतिर लाग्छन्। तब हार्टलीले त्यो पार्टीमा बिसपलाई पनि देख्छ र उनीहरूको प्लानबारे बिसपलाई पहिले नै थाहा भइसकेको हुन्छ। ऊ बिसपसँग डान्स गर्न थाल्छ र त्यो पार्टीको बिचमा राम्री केटी देखेर सोडोबोचे बिसपको नजिक आउँछ भने नोलन आफ्नो कामतिर लागिरहेको हुन्छ। हार्टली बिसपसँग नाच्नु छोडेर सोडोबोचेसँग ठोक्किने न्युमा
सोडो बोचेको मोबाइल चोरेर त्यहाँबाट निस्कन्छ भने नोलन सोडो बोचेको फिङ्गरप्रिन्ट कलेक्सन गर्न लागेको हुन्छ र त्यहाँ दुईजना आफ्नो आफ्नो काममा सक्सेस भइसकेका हुन्छन्। तब उनीहरू त्यहाँबाट सोडो बोचेको मोबाइल र सोडो बोचेको फिङ्गरप्रिन्ट लिएर सेक्युरिटी गार्डहरूबाट बस्दै क्यामेराहरूबाट बस्दै अन्डा भएको ढोकामा पुग्छन् र एप्लिकेसनको मद्दतद्वारा नक्कली सोडो बोचेको भोइस र नक्कली फेस बनाएर उनीहरू अन्डा भएको कोठाभित्र प्रवेश गर्छन् र अन्डा निकाल्ने क्रममा त्यहीँनिर कन्ट्रोल रुममा थाहा हुन्छ कि अरू कोही व्यक्ति घुसपैठ गरेर अन्डा भएको रुममा पुगेको छ किनभने उनीहरूले स्क्रिनमा देख्छन् कि सोडो बोचे भने डान्स गरिरहेको हुन्छ। अनि त्यसपछि हार्टली र नोलन अन्डा लिएर भाग्ने क्रममा अचानक बिसप त्यहाँनिर बन्दुक त्यसाएर आउँछ र त्यहाँ तिनीहरूको बिचमा नराम्रोसँग कुस्ती पर्छ। हार्टली र नोलनलाई बिसपले नराम्रोसँग चुटाइहाने पछाडि उनीहरू दुईजना भुइँमा लड्छन् र अन्डा लिएर बिसप भाग्दै लाग्दा सोडो बोचे उसको साथीहरूसँग आउँछ र हामीलाई थाहा हुन्छ कि बिसप र सोडो बोचे पार्टनरसिपमा काम गरिरहेका छन्। तब नोलन र हार्टलीलाई अन्डरग्राउन्ड टनलमा लिएर सोडो बोचेले दरो बजाउँछ र सजाय दिन थाल्छ। तब सोडो बोचेले हार्टलीलाई मार्नै लाग्दा नोलनले बताउँछ कि तेस्रो अन्डा कहाँ छ भनेर। तब सोडो बोचेलाई थाहा हुन्छ कि तेस्रो अन्डा इजिप्टमा छ जहाँ क्लियोपेट्राको लास गाडिएको छ, तेस्रो अन्डा त्यहीँनिर छ। तब उनीहरू तेस्रो अन्डाको लोकेसन पाएको खुसियालीमा सेलिब्रेट गर्न थाल्छन् र दारू खान थाल्छन्। तर सोडो बोचेलाई थाहा हुँदैन कि उसको दारूमा पहिले नै बिसपले विष मिसाइदिएको छ भनेर। तब त्यो दारू खानु बित्तिकै सोडो बोचे बिहोश भएर भुइँमा लड्छ र बिसप भने अन्डा लिएर भाग्छन् र बहुत दुःख गरेर नोलन र हार्टली पनि त्यहाँबाट निस्कन्छन्। तब उनीहरू ट्रेनबाट तेस्रो अन्डाको लागि अर्कै ठाउँतिर जान्छन्। तब ट्रेनमा हार्टलीले नोलनसँग बहुत रिक्वेस्ट गर्छ, सोध्छ अनि धम्काउँछ। तब नोलनले भन्छ कि तेस्रो अन्डा इजिप्टमा नभएर अर्जेन्टिनामा छ। तब उनीहरू अर्जेन्टिनाको एउटा जङ्गलको बिचमा नोलनको बुवाको घडी र नक्सा प्रयोग गर्दै उनीहरू जङ्गलको बिचमा पुग्छन्। वरपर केही नदेखे पछाडि हार्डली रिसले त्यो नक्सा च्यातेर फ्यालिदिन्छ र त्यो घडी जुनको घडीमा कम्पासको प्रयोग गरेर उनीहरू आइरहेका हुन्छन् त्यो भुइँमा फाल्दा भुइँबाट एउटा आवाज आउँछ जहाँनेरि काठको एउटा ढक्कन हुन्छ। जब उनीहरूले त्यो ढक्कन खोल्छन् र अन्डरग्राउन्ड टनलभित्र पस्छन् उनीहरूले आश्चर्यचकित हुन्छन् किनभने त्यहाँनिर धेरै खजानाहरू अनि त्यस पछाडि त्यहाँनिर कारहरू त्यहाँनिर उनीहरूले पाउँछन् जो हिटलरको पालामा राखिएको हुन्छ र धेरै माल सामान र खजाना पाए पछाडि नोलन भने त्यहाँ एउटा कार देख्छ र त्यो कारको प्रशंसा गर्न थाल्छ किनभने कार यति राम्रो हुन्छ। तब त्यहाँबाट उनीहरू अन्डा लिएर नोलन र हार्टली भाग्नै लाग्दा अचानक त्यहाँनिर हार्टलीको अगाडि बिसप देखा पर्छ र बिसप फेरि बन्दुक तेर्साएर उनीहरूसँग त्यो अन्डा माग्छ। तर त्यही समयमा इन्टरपोलको अफिसरहरू पनि त्यहाँबाट त्यहाँ आइपुग्छन् र हार्टली बिसप र नोलन त्यहाँबाट भाग्छन्। उनीहरू भाग्दै गर्छन् र उनीहरू एउटा तलाबमा उनीहरूको गाडी क्र्यास हुन्छ। तब केही बेर पछाडि नोलन अन्डा लिएर पानीबाट बाहिर निस्कन्छ। तब नोलन बिसप र हार्टलीलाई भन्छ कि म हुँ दुनियाँको सबैभन्दा खतरनाक र सातिर चोर। तब हार्टली बिसपको नजिक जान्छ र बिसपलाई किस गर्छ। तब नोलनलाई थाहा हुन्छ कि बिसप अरू कोही नभएर हार्टली र उसको गर्लफ्रेन्ड उनीहरू दुईजनाकै नाम बिसप हुन्छ र उनीहरू दुईजना पार्टनर र लभर हुन्छन्। तब नोलनलाई त्यहीँ बाँधेर अन्डा लिएर हार्टली र बिसप त्यहाँबाट निस्कन्छन् र इजिप्ट पुग्छन् र त्यहाँबाट उनीहरूले आफ्नो डिल अनुसार त्यो अन्डा त्यो मालिकलाई दिएर $300 मिलियन ट्रान्सफर गरेर निक्लनै लाग्दा इन्टरपोल त्यहाँ आइपुग्छ र त्यो विवाहमा भएका सबै कुराहरू सिज गर्छ। साथसाथै त्यो तिनवटा अन्डा पनि सिज गर्छ। तर बिसप र हार्टली आफ्नो बुद्धि प्रयोग गरेर उनीहरू त्यहाँबाट निस्कन्छन् र उनीहरू
त्यहाँबाट छुट्टी मनाउनको निम्ति अर्कै ठाउँमा जान्छन् र उनीहरू इन्जोय गरिरहेका हुन्छन्। तब केही समय पछाडि उनीहरूको ठाउँ भएको ठाउँमा नोलन आइपुग्छ र भन्छ, तिमीहरूले मलाई धोका दियौ, मलाई तिमीहरूले जिरो बनायौ, अब तिमीहरू पनि जिरो भएका छौ। मैले इन्टरपोललाई सबै कुरा भनिदिएको छु र तिमीहरूको ब्याङ्क एकाउन्ट ह्याक गरेर सबै पैसाहरू मैले गभर्मेन्टमै नै ट्रान्सफर गरिदिएको छु। तब यो कुरा बिसप र हार्टले सुनेर उनीहरू छक्कै पर्छन् र हार्टले आफ्नो एकाउन्ट चेक गर्दाखेरि उसले आफ्नो एकाउन्टमा जिरो पाउँछ। तब नोलन भन्छ कि जब तिमीहरूले मलाई बाँधेर छोडेका थियौ तब मलाई इन्टरपोलको अफिसहरूले मलाई उद्धार गरे र उनीहरूले मलाई केयरकार गर्दाखेरि मैले सबै डिटेल्सहरू बताइदिएँ। अब तिमी र म हामी एउटै भएका छौँ, हामी जिरो भएका छौँ र मैले तिमीहरूको बारेमा यो लोकेसनको बारेमा सबै जानकारी इन्टरपोललाई दिइसकेको छु। तब त्यत्तिकैमा इन्टरपोलका अफिसरहरू पनि त्यही उनीहरू भएको ठाउँमा आइपुग्छ। तब त्यहाँनिर नोलनले एउटा प्रस्ताव राख्छ कि मसँग एउटा योभन्दा पनि धेरै बहुमूल्य चोरी गर्ने प्लान छ, अब यो प्लानमा हामी तिनजना काम गर्नुपर्छ। तर हार्टली भने मान्दैन, तर बिसप उसको गर्लफ्रेन्डले हार्टलीलाई मनाउँछ र उनीहरू त्यो चोर्नीको चोर्नका लागि तिनजना राजी हुन्छन्। केही समय पछाडि इन्टरपोलको पुलिस अफिसरहरू त्यहाँनिर आइपुग्छन्, तर त्यहाँनिर नोलन अनि हार्टली र बिसप कोही पनि पाउँदैनन्। तब इन्टरपोलले सारा संसारभरि उनीहरू तिनजनाको नाममा रेड नोटिस जारी गर्छ। तब नेक्स्ट सिनमा हामी देख्छौँ कि नोलन, बिसप र हार्टले अरू कुनै देशमा उनीहरू घुमिरहेका छन्। उनीहरू आफ्नो प्लान अनुसार चोरी गर्नका लागि त्यो ठाउँमा आएका हुन् र मुभी यहीँ नै अन्त्य हुन्छ।